ल है आजको यो अर्थमेटिक रिजनिङ क्लासमा म ओम सर सबैलाई स्वागत गर्न चाहन्छु। ल हेरौँ त क्वेसनमा के भन्छ, अ ग्रुप अफ 1200 पर्सन्स consisting of a captains and soldiers is traveling in a train. For every 15 soldiers there is one captain. The number of captains in the group is भनेर क्वेसन आएको छ। त यो क्वेसन हामी कसरी गर्छौं भने अ ग्रुप अफ 1200 पर्सन्स consisting of a captains, एउटा क्याप्टेन जम्मा 1200 को व्यक्तिहरू भएको जुन कि सोल्जरहरू हो त्यो ट्राभलिङ गरेको छ एउटा ट्रेनमा। अनि यो ट्रेनमा के प्रावधान रहेको छ भने फर एभ्री 15 सोल्जर्स देयर इज वन क्याप्टेन, भनेको 15 जनामा एकजना 15 फर एभ्री 15 सोल्जर्स देयर इज वन क्याप्टेन, भनेको 15 मा एउटा क्याप्टेन रहने व्यवस्था रहेको छ। द नम्बर अफ क्याप्टेन्स इन द ग्रुप इज व्हाट भनेर क्वेसन आएको छ। यो क्वेसनलाई कसरी बुझ्नु पर्यो भने 15 जनामा एउटा क्याप्टेन, 15 जनामा एउटा क्याप्टेन। त 15 जनामा क्याप्टेन एउटा क्याप्टेन भन्नुको मिनिङ के भयो भने जम्मा अल टुगेदर कति 16 जना, अल टुगेदर भनेको 16 जना। त 16 मा कति जना क्याप्टेन लगाएर 16 जना भयो। त 16 मा एकजना क्याप्टेन, 16 मा एकजना क्याप्टेन भनेको 16 अन्तर्गत एकजना क्याप्टेन रहेको छ। अनि 15 र 1 भयो, अनि 15 र 1 भयो भनेको 15 जना सोल्जर एकजना क्याप्टेन। ठीक छ। अब हेर्नुस् त जम्मा पर्सन कति रहेको छ 1200। ठीक छ। अब 1200 रहेको छ भने अब यसलाई के गर्नु पर्यो त यहाँ के रहेको छ भने 16 मा 1, त 1200 मा कति 1 बाइ 16 ले मल्टिप्लाई गर्नु पर्यो। त मल्टिप्लाई गर्यो भने कति हुन्छ 16 सत्ते 112, बाँकी बच्यो कति 16 सत्ते 112, बाँकी बच्यो 8, 80 भयो, 16 पंचे 80, त कति आयो 75। कति आयो 75। यसो भए यसको आन्सर कति हुन्छ 75। द नम्बर अफ क्याप्टेन इन द ग्रुप इज 75। यो बुझ्नुपर्छ। अब नेक्स्ट क्वेसन हेरौँ। इन अ क्याराभन इन एडिसन टु 50 हेन्स there are 45 goats, 8 camels with some keepers. If the total number of feet be 224 more than the number of heads in the caravan, the number of keepers is भनेर क्वेसन आएको छ। हेर्नुस् फर्स्टमा यो म तपाईलाई ट्रिक तरिकाले सिकाइदिन्छु, त्यसपछि हामी हेर्छौं यसको बेसिक कन्सेप्ट। इन अ क्याराभन कुनै पनि क्याराभनमा जम्मा 50 वटा हेन रहेको छ, 45 वटा गोट रहेको छ, 8 वटा केमेल रहेको छ र केही किपर्सहरु रहेको छ। ठीक छ। त्यसमा के रहेको छ भने इफ द टोटल नम्बर अफ फीट बी 224 मोर देन द नम्बर अफ हेड्स इन द क्याराभन, भनेको जति वटा हेड रहेको छ त्यो भन्दा फीटको संख्या 224 ले बढी रहेको छ, 224 ले बढी रहेको छ। त्यसो भए द नम्बर अफ किपर्स, किपरको संख्या कति हुन्छ। अब हेर्नुस् म तपाईलाई एकदम सजिलो ट्रिक भन्दैछु। जम्मा के भनेको छ भने हेड भन्दा फीट भनेको बढी, हेड भन्दा फीट भने 224 ले बढी भनेको छ भने यसलाई गर्ने प्रोसेस के हो, जस्तै हेन छ नि, हेनमा जम्मा खुट्टा कति वटा 2 वटा, टाउको कति वटा एउटा, त भनेको टाउको खुट्टा भन्दा टाउको भनेको 1 ले कम। ठीक छ। त खुट्टा टाउको भन्दा खुट्टा कतिले बढी 1 ले बढी, कतिले बढी 1 ले बढी। त जति वटा बढी भनेको छ नि, जति वटा बढी भनेको छ त्यति हामी लेख्छौं 50 into 1 लेख्छौं। ठीक छ। देयर आर 45 गोट्स। अब गोटसँग जम्मा खुट्टा कति वटा 4 वटा, टाउको कति एउटा मात्रै टाउको हुन्छ नै, त्यो भन्ने कुरा नै हैन। त्यसो भए कति वटा बढी, खुट्टा कति वटा बढी 3 वटा बढी, त 45 into 3 लेखौं प्लस हेरौं। क्यामेलसँग कति वटा खुट्टा 4 वटा खुट्टा, त 4 वटा खुट्टा भयो भने क्यामेलसँग 4 वटा खुट्टा। अब हेर्नुस् त टाउको एउटा, त कतिले बढी 3 ले बढी, 3 ले बढी त कति हुन्छ 3 र भनेको 8 प्लस किपरमा जम्मा खुट्टा कति वटा 2 वटा,
टको भन्दा 1 ले बढी त 1 into x मानो x हो इज इक्वल टु कति लेख्छ हामी जति बढी दिएको छ नि 224 यो हामी लेखिदिन्छौँ ठीक छ ल सल्भ गरौँ 50 into 1 कति हुन्छ 50 प्लस 45 into 3 कति हुन्छ 40 तिया 120 5 25 सरी 5 तिया 15 भनेको 135 8 3 कति भयो 24 प्लस कति भयो x इज इक्वल टु 224 आयो ठीक छ अब यसैलाई सल्भ गर्यो भने कति हुन्छ 50 प्लस 130 प्लस 24 लाई सल्भ गर्यो भने 130 प्लस 50 गर्यो भने 180 प्लस 5 185 प्लस 24 गर्यो भने 209 त्यसो भए x इज इक्वल टु कति भयो 224 माइनस 209 अब यसलाई सबट्र्याक्ट गर्यो भने कति आउँछ 224 बाट 209 घटायो भने कति हुन्छ 14 बाट 9 गयो भने 9 5 14 भनेको 5 वाला अप्सन ठीक छ भनेको कति आउँछ 15 आउँछ त्यसकारण यसको आन्सर कति हुन्छ 15 कति हुन्छ 15 ठीक छ अब नेक्स्ट क्वेशन हामी हेर्छौं A monkey climbs 30 feet at the beginning of each hour, rests for a while, when he slips back 20 feet before he again starts climbing in the beginning of the next hour. If he begins his ascent at 8 a.m., what time will he first touch a flag at 120 feet from the ground? ठीक छ अब हेर्नुस् त यसमा के भनेको छ अ मंकी क्लाइम्स 30 feet एट द बिगिनिङ अफ इच आवर प्रत्येक आवरमा मंकीले जम्मा 30 फिट चढ्छ त्यसपछि त्यसले रेस्ट गर्छ when he slips back 20 feet before he again starts climbing त्यसपछि जति बेला रेस्ट गर्छ त्यतिकै समयमा त्यो के गर्छ भने 20 फिट ब्याक भइहाल्छ तर त्यो समय इन्क्लुडेड गरेको छैन ठीक छ अब हेर्नुस् त starts climbing in the beginning of next hour if he begins his ascent at 8 a.m. यदि त्यसले 8 a.m. मा चढ्न स्टार्ट गर्यो भने at what time will he first touch a flag at 120 feet from the ground भनेको ग्राउन्ड बाट 120 feet कति समयमा त्यसले चढ्न सक्छ अब हेर्नुस् यहाँ हामी पहिले बनाइदिन्छौं 120 feet ठीक छ यहाँ चढ्नु पर्ने ठीक छ अब हेर्नुस् त चढ्दाखेरि पहिले के भनेको छ भने यहाँ हेर्नुस् 120 फिट भनेको छ भने 120 फिट यसमा 30 फिट सुरुमा कति चढ्छ 30 फिट त जति फिट सुरुमा चढ्छ त्यो 120 बाट घटाइदिनुस् त कति बाँकी बच्यो 90 चढ्नु पर्ने हो 90 ठीक छ अब हेर्नुस् त चढ्छ कति 30 फिट चढ्छ तर रेस्ट गरेर त्यसले 20 फिट तल झरिहाल्छ त्यसको रिजल्टेन्ट कति 1 आवरको रिजल्टेन्ट कति 1 आवरको 10 फिट कति आयो 10 फिट त 1 आवरमा 10 फिट 1 आवरमा 10 फिट अब 90 फिट गर्नको लागि कति गर्नु पर्यो 9 ले मल्टिप्लाई गर्नु पर्यो 9 ले त 90 फिट आयो इज इक्वल टु कति भयो 9 आवर इज इक्वल टु कति भयो 9 आवर ठीक छ अब हेर्नुस् त अब यो 9 आवरमा 90 फिट चढ्छ माथि 9 आवरमा 90 फिट के गर्छ माथि चढ्छ अब 1 आवरमा त्यसले 30 फिट चढिहाल्यो भने आन्सर आउँछ त्यसो भए अब 9 आवरमा 90 फिट अब 1 आवरमा 30 फिट त चढ्ने क्यापेसिटी छ माथि त तल त झर्नु परेन त्यसो भए यहाँ कति हुन्छ प्लस 1 आवर इज इक्वल टु कति आयो 30 जोड दिनुस् यहाँ भयो 120 फिट ठीक छ अब यो गर्यो भने कति हुन्छ 10 आवर त 10 आवर 8 am गरेको छ भने अब 10 जोड दियो भने 18 हुन्छ 18 भनेको 6 pm त्यसकारण यसको आन्सर कति हुन्छ 6 pm आन्सर हुन्छ अब नेक्स्ट क्वेशन हेरौं अ नम्बर कन्सिस्ट अफ 2 डिजिट हुज सम इज 11 अब हेर्नुस् हुज सम इज 11 भनेको छ भने हामी अप्सन मेथडबाट गर्छौं 7 4 11 6 5 11 8 3 11 9 2 11 हुन्छ इफ 27 इज एडेड टु द नम्बर यदि यो नम्बरमा 27 यो नम्बरहरुमा 27 जोडियो भने then the digit
चेन्ज देयर प्लेसेस, देन द डिजिट चेन्ज देयर प्लेसेस, त्यसपछि त्यसको डिजिट जुन हुन्छ नि त्यो चेन्ज भइहाल्छ। अब हेर्नुहोस् त यहाँ कति रहेको छ 47 सुरुमा, यसको सम भनेको 11 आइरहेको छ, सम भनेको 11 आइरहेको छ, यसमा 27 जोड्नु पर्यो, 27 जोड्नुहोस्, 7 7 कति भयो 14, 4 2 6 1 7 74। अब हेर्नुहोस् त 47 को उल्टा आयो भने कति हुन्छ 74 हुन्छ, 47 लाई उल्टा आयो भने कति हुन्छ 74 हुन्छ, हो कि हैन? त्यसकारण यसको आन्सर कति हुन्छ 74 हुन्छ आन्सर। अब हेर्नुहोस् त an enterprising a businessman earns an income of Rs1 on the first day, पहिलो डेमा 1 रुपैयाँ कमाउँछ, on every subsequent day he earns an income which is just double of that made of the previous day, भनेको previous days भन्दा डबल कमाउँछ, on the 10th day of business his income is, भनेको 10 डे पछि त्यसको इन्कम कति हुन्छ 10 डेमा। अब हेर्नुहोस् त एक दिनमा 1 रुपैयाँ कमायो भने अर्को दिनमा कति कमाउँछ, यसको डबल 2 रुपैयाँ, यसको डबल 4 रुपैयाँ, यसको डबल कति 8 रुपैयाँ। त्यसो भए यहाँ कमन रेसियो कति आएको छ 2/1 भनेको 2, 4/2 भनेको 2, हो कि हैन? अब के मागेको छ भने T10 त हामीलाई एउटा फर्मुला थाहा हुनु पर्यो, a r to the power n - 1 हुन्छ फर्मुला, a को भ्यालु 1, r को भ्यालु कति रहेको छ 2, अब n को भ्यालु कति रहेको छ, यहाँ n को भ्यालु कति छ, n को भ्यालु 10 10 - 1 भनेको 9, त्यसकारण 2 को पावर कति भयो 9, त्यसकारण यसको आन्सर कति हुन्छ 2 को पावर 2 to the power 9 हुन्छ, त्यसकारण यसको आन्सर 2 to the power 9 हुन्छ, यो आन्सर हुन्छ। धन्यवाद।